शान्ति ओम शांति ओम शांति ओम शांति। आज मिति 2078 भाद्र 23 गते बुधबार, तदनुसार 8/9/2021 को बाप दादाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, आफूभन्दा ठुलालाई सम्मान दिनु पनि दैवी गुण हो। आफूभन्दा ठुलालाई सम्मान दिनु पनि दैवी गुण हो। जो समझदार र राम्ररी सम्झाउनेहरू छन् उनीहरूलाई अनुसरण गर्नु छ। जो समझदार र राम्ररी सम्झाउनेहरू छन् उनीहरूलाई अनुसरण गर्नु छ। बाबाले आज सम्मानको नियमको विषयमा आज मुख्य सारमा बताउनु भएको छ, हैन। सम्मानको नियम त्यसै पनि चाहे ठुलो चाहे सानो एकले अर्कालाई सम्मान दिनु नै पर्ने हुन्छ, हैन। र सम्मान भनेको मनको भाव हो, त्यो अर्काको गुण, हैन, त्यो विशेषतालाई दिलमा राखेर, हैन, सौहार्दता एउटा सद्भावना कायम गर्नका लागि जो विशेष, हैन, सकारात्मक ऊर्जा एक अर्काप्रति सम्प्रेषण गरिन्छ भने त्यसलाई सम्मान भनिन्छ। त्यो सानो प्रति पनि हुन्छ, ठुलो प्रति पनि हुन्छ। र त्यसै पनि अग्रजहरूप्रति सम्मान गर्नु एउटा मानवीय गुण विशेषता हो, हैन। बाबाले आज यसलाई के भन्नुभयो? दैवी गुण भन्नुभएको छ, दिव्य गुण हो यो, हैन। अग्रजलाई सम्मान गर्नु दिव्य गुण हो। अग्रजलाई किन सम्मान गर्ने त भन्दा अग्रजमा धेरै अनुभव हुन्छ, हैन। त्यसै पनि उमेरमा ठुलो भए, अर्को जो क्षेत्रमा लागेको छ त्यो क्षेत्रमा पक्कै पनि उहाँ के हुनुहुन्छ? अब अनुभवी हुनुहुन्छ, हैन। धेरै त्यो अनुभव लिइसकेको हुन्छ। त्यसैले हामीले त्यहाँबाट केही सिक्नै पर्ने हुन्छ। त्यसैले सम्मान अवश्य गर्नुपर्ने हुन्छ। बाबाले अर्को सेन्टेन्समा, हैन, किनकि केही न केही बढी समझदार र केही न केही विशेषता गुण बढी भएको हुन्छ, त्यसैले सम्मान गर्नुपर्ने हुन्छ। र सङ्गठनमा रहँदा अनुसरण कसको गर्ने त, हैन, कसलाई फलो गर्ने त, कसको गुण र विशेषतालाई लिने त भन्दा जो बढी समझदार छ, विवेकी छ, ज्ञानी छ, जसले धेरै ज्ञानलाई गुणलाई बोध गरेको छ, हैन, अनुभव गरेको छ। र अर्को राम्ररी सम्झाउनेहरू भनेको जसले यो बाबाको ज्ञानको जो मेसेज छ त्यसलाई राम्रोसँग सम्प्रेषण गर्न सक्छन्, अरूलाई त्यो मेसेज राम्रोसँग सुनाउन सक्छन्, हैन। त्यो कला छ, विशेषता छ, हैन। त्यो विशेषता कला भएको व्यक्तिको अनुसरण गर्नुपर्छ अथवा त्यो कुरा उहाँहरूबाट सिक्न पर्ने हुन्छ। सिक्नको लागि पनि सम्मान दिनुपर्ने हुन्छ। सम्मान भाव भएन भने सिकिँदैन। त्यसैले मनोविज्ञानमा ल अफ रेस्पेक्ट भनेर व्याख्या गरिएको छ। यसलाई सम्मान दिन पर्ने हुन्छ। यदि सम्मान खोजिएको हुन्छ भने त्यसलाई पहिला दिनुपर्ने हुन्छ, हैन। ल अफ डोनेसन, दानको नियममा पनि यही छ। आध्यात्मिकताले के भन्छ भने लिनुभन्दा पहिला दिने मेहनत गर्नुपर्छ। दिने हो, दिनु नै लिनु हो। म चाहन्छु भने पहिला त्यसलाई दिनुपर्छ। म जे चाहन्छु त्यसलाई पहिला मैले दिनुपर्ने हुन्छ। सम्मान चाहन्छु भने मैले पहिला त्यसलाई सम्मान दिनै पर्ने हुन्छ, हैन। लिने मेहनत गर्ने हैन, दिने मेहनत गर्ने हो। दिनु अटोमेटिकली लिनु हो। त्यसैले यो दानको नियममा पनि यही छ, सम्मानको नियममा पनि यही छ, हैन। हर चिज दिनुपर्छ लिनको लागि। हाम्रो के हुन्छ? अक्सर अपेक्षा लिने मात्रै हुन्छ। म चाहन्छु भन्ने हुन्छ, हैन। तर त्यो चाहेको कुरालाई पहिला के गर्नुपर्ने हुन्छ? दिनुपर्ने हुन्छ, हैन। दानको नियम पनि यही छ, सम्मानको नियम पनि यही छ। ल अफ रेस्पेक्टले पनि यही भन्छ, सम्मान दिउँ, पहिला दिने मेहनत गरौँ, पाइन्छ अटोमेटिकल्ली, हैन। स्वत मिल्छ आफूलाई। त्यसैले बाबाले आज एकअर्कालाई सम्मान दिनको लागि यो वास्तवमा एउटा सङ्गठनको एउटा ठुलो नियम पनि हो। सम्मान दिनु लिनु, हैन। यो सङ्गठनलाई राम्रोसँग मजबुत बनाउनका लागि, सङ्गठनमा सफलता प्राप्त गर्नका लागि, सङ्गठनमा संस्कार मिलाउनका लागि, हैन, सङ्गठनलाई सफलतासम्म पुर्याउनका लागि सम्मान लिनु, सम्मान दिनु यो सबैभन्दा ठुलो विशेषता हुनुपर्छ। जस्तै ट्रस्ट एक नम्बरमा, विश्वास हो भने अर्को नम्बरमा सम्मान, दोस्रो नम्बरमा सम्मान लिनु दिनु। त्यसैले बाबाले आज
21 सालमा यो सम्मानको जो विधि विधान छ, सम्मानको जो गिभ एन्ड टेक रिलेसनसिपमा, सम्बन्धमा सम्मान दिनु, सम्मान लिनु, यो विशेषतालाई विशेष जोड दिनुभएको छ। आफूभन्दा ठुलालाई सम्मान दिनु पनि दैविक गुण हो। जो समझदार छन्, जसले राम्ररी सम्झाउँछन्, सम्झाउनेहरू छन्, उनीहरूलाई अनुसरण गर्नु छ, उनीहरूबाट केही सिक्नु छ होइन। सिक्नका लागि दम्भ अहङ्कार हुनु हुँदैन। सानो छ भने होइन, राम्रोसँग उसमा ज्ञानको बोध छ, विशेषता छ, कला छ भने उसबाट पनि सिक्न पर्ने हुन्छ, उसको पनि अनुसरण गर्नुपर्ने हुन्छ होइन। अनुसरण गर्नका लागि रोललाई होइन कि सोललाई हेर्नु भने सोलमा के विशेषता छ त्यसलाई। आज बाबाको प्रश्न छ, सत्ययुगमा कुनै पनि भक्तिको रसम रिवाज हुँदैन किन? जति पनि सिस्टम, जति पनि रीतिरिवाजहरू हुन्छ, प्रथाहरू हुन्छ, सिस्टमहरू हुन्छ, कर्मकाण्डहरू हुन्छ, त्यो भक्ति मार्गमा हुन्छ। अहिले वर्तमान समय छ, तर सत्ययुगमा यस्तो कुनै पनि प्रकारको रीतिरिवाज हुँदैन, प्रथा हुँदैन, कर्मकाण्डीय कार्यक्रमहरू कुनै पनि हुँदैन सत्ययुगमा। बाबाले सोध्नुहुन्छ किन हुन्न होला? यहाँ त कति धेरै रसम रिवाजहरू छ। त्यो रसम रिवाज यति डिप छ कि त्यसमा अन्धविश्वासहरू पनि त्यत्तिकै छ। बिरालोले बाटो काट्यो भने त्यो बाटो नजाने, अब बिरालोको लागि छुट्टै बाटो हुनु पर्यो। त्यसो भए यस्तो खालको अन्धविश्वासहरू पनि छ सँगसँगै होइन। रीतिरिवाजहरू त कति छ। बाबाले सोध्नुहुन्छ सत्ययुगमा हुँदैन किन? बाबा उत्तरमा भन्नुहुन्छ किनकि ज्ञान सागर बाबाले ज्ञान दिएर सद्गतिमा पठाइदिनुहुन्छ। ज्ञानको पराकाष्ठा हुन्छ आत्मामा, सम्पूर्ण सत्वप्रधान स्थिति हुन्छ होइन। र सबै शुभ हुन्छ त्यहाँ, सबै सुसाहित शुभ होइन। कार्य पनि शुभ, विचार पनि शुभ होइन, स्थिति पनि एकदमै सत्वप्रधान स्थिति हुन्छ। त्यहाँ कुनै पनि प्रकारको रीतिरिवाज, यहाँ त रीतिरिवाज भने के त भन्दा स्वस्ति शान्तिका लागि होइन, ग्रह कटाउनका लागि होइन। अब घरमा सुख चैन सम्बन्ध, घर यता फर्काउने किन भन्दा घरमा राम्रो होस् भन्नको लागि। अब आत्मा नै सबै सत्वप्रधान हुन्छ भने अब त्यसको कोही जरुरत छ त, आवश्यकता छ त? छैन होइन। कुनै पनि प्रकारको रीतिरिवाज यहाँ के छ भन्दा सिस्टम, नयाँ सिस्टम, शुभ यो व्यवस्थापन गर्नका लागि हो वास्तवमा। हरेक होइन, खुसीका लागि, शान्तिका लागि होइन, आनन्दका लागि, समझदारीका लागि, सहयोगका लागि, यी सबै कुराको लागि हो। तर यी सबै गुणहरू, सबै विशेषताहरू, यी सबै शक्तिहरू सत्ययुगमा के हुन्छन्? एकदम पिकमा, सत्वप्रधान स्थिति, एकदम 100% पर्फेक्सनको स्टेजमा हुन्छन्। त्यसैले त्यहाँ कुनै पनि प्रकारको रीतिरिवाज आवश्यकता छैन। बाबाले भन्नुहुन्छ किनकि ज्ञान सागर बाबाले ज्ञान दिएर सद्गतिमा पठाइदिनुहुन्छ। भक्तिको फल मिल्छ। ज्ञान पाएपछि भक्तिसँग सम्बन्ध विच्छेद जस्तै हुन्छ। जब हुने ज्ञानको प्रारब्धको समय फेरि भक्ति, तप, दान, पुण्य गर्ने आवश्यकता नै किन? त्यहाँ यो कुनै पनि रसम रिवाज हुनै सक्दैन। जो चिजको लागि यी रसम रिवाज हुन्छ, गरिन्छ, त्यो सबै सत्ययुगमा अलरेडी आत्मिक स्थितिबाट प्राप्त भएको हुन्छ। त्यसैले कुनै पनि यो रीतिरिवाजहरू, रसम रिवाजहरूको जरुरत हुँदैन, आवश्यकता हुँदैन। त्यसैले यिनीहरू त्यो प्र्याक्टिस गरिँदैन सत्ययुगमा भनेर आज बाबाले उत्तरमा बताउनु भयो। ओम शान्ति। पतित पावन शिव भगवानुवाज अहिले बाबा बसेर बच्चाहरूलाई सुनाउनुहुन्छ। कसैले यो ज्ञान सिकाउन सक्दैन, उनीहरूले पनि भक्ति नै सिकाउँछन्। ज्ञान केवल तिमी बच्चाहरूले मात्र सिक्छौ, जसले आफूलाई ब्रह्मकुमार कुमारीहरू सम्झन्छौ। दिलवाडा मन्दिर तिम्रो सामुन्ने खडा छ, त्यहाँ पनि राजयोगको तपस्यामा बसेका छन्। जगत अम्बा पनि छिन्, प्रजापिता पनि छन्, कुमारी कन्या अधर कुमारी पनि छन्। माउन्ट आबुमा जो दिलवाडा मन्दिर छ, अचम्मको मन्दिर छ। त्यो मन्दिरमै एक त सङ्गमयुगमा अहिले भगवानले आएर जो पुरुषार्थ गराउनु भएको छ त्यसको पनि सबै चित्रहरू छ। पात्रहरू त्यसमा, सङ्गमयुगका पात्रहरू पनि त्यहीँ कुँदिएको छ तल। त्यसपछि माथि फेरि के छ भन्दै त्यो सङ्गमयुगमा गरेको पुरुषार्थको प्रारब्धमा जो सत्ययुगी दिव्य गुणले युक्त दैवी पद जो प्राप्त हुन्छ, देवी देवताको राज्य, त्यसको होइन आकृतिहरू कुँदिएको छ। पात्रहरूको विषयमा त्यहाँ मूर्तिहरू कुँदिएको छ एउटै मन्दिरमा। त्यसैले बाबाले दिलवाडा मन्दिरको उदाहरण बार बार
हामीलाई यहाँ बताइरहनुहुन्छ। दिलवाडा मन्दिर तिम्रो सामुन्ने खडा छ, त्यहाँ पनि राजयुगको तपस्यामा बसेका छन्। जगत अम्बा पनि छिन्, प्रजापिता पनि छन्, कुमारी कन्या अधर कुमारी पनि छन्। बाबाले राजयोग सिकाइरहनु भएको छ। माथि राजाईको चित्र पनि राखिएको छ। बाबाले कुनै भक्ति सिकाउनुहुन्न, भक्ति पनि उनको गर्छन् जसले सिकाएर गए, तर उनीहरूलाई थाहा छैन कसले राजयोग सिकाएर राजाई स्थापना गरेर जानुभएको हो। तिनी बच्चाहरूले अहिले जानेका छौ, भक्ति अलग चिज हो, ज्ञान अलग चिज हो। भक्ति र ज्ञान अलग अलग कुराहरू हुन्। अब यिनीहरूको सम्बन्ध रिलेसन हेर्ने हो भने भक्तिको प्रारब्ध, भक्तिको रिजल्ट, भक्ति हैन पछि ज्ञान आउँछ। भक्ति मार्ग पछि ज्ञान मार्ग आउँछ। भक्ति मार्ग झर्ने मार्ग हो, ज्ञान मार्ग माथि चढ्ने मार्ग हो अध्यात्ममा हेर्दा हैन। त्यसैले बाबाले भन्नुहुन्छ फरक छ। हुन त आफूलाई श्री श्री 108 जगतगुरु भगवान बाबाले भन्नुहुन्छ भक्ति अलग चिज हो, ज्ञान अलग चिज हो। ज्ञान सुनाउने हुनुहुन्छ नै एक, अरू कसैले सुनाउन सक्दैन। ज्ञानका सागर एउटै हुनुहुन्छ। उहाँ नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। अरू जति पनि सत्सङ्ग छन् त्यहाँ कसैले पनि ज्ञान सिकाउन सक्दैन। हुन त आफूलाई श्री श्री 108 जगतगुरु भगवान पनि भन्छन्, तर यस्तो केही भन्दैनन्। म सबैको परमपिता ज्ञानको सागर हुँ। उनीहरूलाई कसैले परमपिता परमात्मा त भन्दैन। यो त तिमीले बुझेका छौ, परमपिता पतित पावन हुनुहुन्छ। यी पोइन्टहरू बुद्धिमा राम्ररी राख्नुपर्छ। मनुष्यहरूले भन्छन् यी ब्रह्मकुमारीहरूले त भक्तिलाई छुटाइदिन्छन्, तर ज्ञान पाएपछि भक्ति त छुटि नै हाल्छ। जो चिज ज्ञानबाट अटोमेटिकल्ली बसेर एउटा रुमभित्र साधनाको माध्यमबाट प्राप्त हुन्छ, अब त्यसको लागि फेरि भक्ति नै गर्न पर्ने हैन, मन्दिर भट्किन पर्ने अथवा विभिन्न अब गाह्रो कठिन रसम रिवाजहरू गर्न पर्ने आवश्यकता हुँदैन। जुन चिज हैन अनुभव गर्ने चिज हो, किनकि अध्यात्म भनेको अनुभव गर्ने चिज हो, अनुभूतिको मार्ग हो ज्ञान मार्ग भनेको। भक्तिबाट पनि अब लक्ष्य त त्यो राखिएको छ, तर त्यो प्रोसेस छ, त्यो फिजिकल प्रोसेस छ, त्यो जरुरी छैन। अटोमेटिकली आफै छुट्दै जान्छ भन्नुहुन्छ बाबाले हैन। भक्ति सुरु गरेपछि मात्र हामीले ज्ञानलाई छोडिदिन्छौँ। त्यसैले त्यस्तै बेला यो थाहा हुँदैन, यो त स्वाभाविक रूपमा रावण राज्यमा आउँछ। अहिले तिमीलाई ज्ञान मिलेको छ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। राजयोग को ज्ञान हो, यसलाई भक्ति भनिदैन। भगवान ज्ञानका सागर हुनुहुन्छ। उहाँले कहिल्यै भक्ति सिकाउनुहुन्न। भक्तिको फल हो नै ज्ञान, ज्ञानद्वारा नै हुन्छ सद्गति। कलियुगको अन्त्यमा सबै दुखी छन्, त्यसैले यस पुरानो दुनियाँलाई दुःखधाम भनिन्छ। यी कुरालाई अहिले तिमीले बुझ्दछौ। बाबा आउनु भएको छ भक्तिको फल अर्थात् सद्गति दिन। स्वयं भगवान हैन भक्तिको फल दिनका लागि आउनुभएको छ भने अब भक्ति गरिराख्नु पर्ने आवश्यकता छैन। फल दिनुहुन्छ ज्ञानको मार्गबाट, ज्ञानको माध्यमबाट हैन। ज्ञान र योगको पुरुषार्थबाट यो सबै कुराको प्राप्ति बाबाले गराउनुहुन्छ र त्यसको लागि बाबाले राजयोग सिकाइरहनु भएको छ हैन। बाबाले भन्नुहुन्छ राजयोग सिकाइरहनु भएको छ। यो हो पुरानो दुनियाँ जसको विनाश हुन्छ। हामीले राजै चाहन्छौँ नयाँ दुनियाँमा हैन। यो भनिन्छ कृष्णलाई, यो राज्यको ज्ञान हो। ज्ञान सिकाउने एउटै परमात्मा शिव हुनुहुन्छ। उहाँलाई नै ज्ञानका सागर भनिन्छ, कृष्णलाई होइन। कृष्णको महिमा भिन्दै छ। अवश्य अघिल्लो जन्ममा यस्तो कर्म गर्नुभएको थियो, त्यसैले राजकुमार बन्नुभयो श्री कृष्ण। अहिले तिमीले जानेका छौ राजयोगको ज्ञान लिएर हामी नयाँ दुनियाँमा स्वर्गको राजकुमार राजकुमारी बन्छौँ। स्वर्गलाई सद्गति, नर्कलाई दुर्गति भनिन्छ। हामीले आफ्नै लागि राज्य स्थापना गरिरहेका छौँ। बाँकी जसले यो ज्ञान लिँदैनन्, पावन बन्दैनन् भने उनीहरू राजधानीमा आउन सक्दैनन्, किनकि सत्ययुगमा धेरै कम देवात्माहरू हुन्छन् हैन। जो नयाँ आउँदै गरेको सत्ययुगमा दैवी पद प्राप्त गर्नका लागि पनि पहिला त कोर्स गर्न पर्यो, यो ज्ञान लिन पर्यो। ज्ञानको प्रारब्ध
बाट नै बल्ल त्यो सत्यकी दैवी दुनियाँ प्राप्त गर्ने हो हैन। प्रोसेस त यो हो बाबाले अहिले जो गराउनु भएको छ। कलियुगको अन्त्यमा जो यति मनुष्य छन् ती अवश्य मुक्तिधाममा हुन्छन्, गुम हुँदैनन्, सबै घर जान्छन्। अहिले त बच्चाहरूलाई घर याद आउँछ, अब 84 जन्मको चक्र पुरा हुन्छ, नाटक पुरा हुन्छ, अनेक पटक चक्कर लगाएका छौ। यो कुरा तिमी ब्राह्मण बच्चाहरूले नै जानेका छौ। ब्राह्मण त बन्दै जान्छन्। 16,108 को माला हुन्छ। सतयुगमा त धेरै हुँदैनन्, सतयुगलाई नमुनाको रूपमा पनि देखाउँछन् नि। ठुलो चिजको नमुना सानो हुन्छ, जसरी सुनको द्वारिका देखाउँछन्। भनिन्छ द्वारिकामा कृष्णको राज्य थियो। अब द्वारिकामा भन्नुपर्छ वा दिल्लीमा? जमुनाको किनारमा त यहाँ दिल्लीमा छ, त्यहाँ त सागर छ। यो कुरा त बच्चाहरूले बुझेका छौ। जमुनाको किनारमा थियो राजधानी, द्वारिका राजधानी होइन, दिल्ली प्रसिद्ध छ। जमुना नदी पनि हुनुपर्छ, जमुनाको महिमा छ। परिस्थान दिल्लीलाई नै भनिन्छ, ठुलो राजगद्दी दिल्लीको नै हुन्छ। अब त बच्चाहरूले बुझेका छौ। भक्ति मार्ग समाप्त भएर ज्ञान मार्ग आउँछ। यहाँ दैवी राजधानी स्थापना भइरहेको छ। बाबा भन्नुहुन्छ पछि गएर तिमीलाई सबै थाहा हुन्छ। को कति पास हुन्छन्, विद्यालयमा पनि थाहा हुन्छ। फलाना फलाना यति नम्बर ल्याएर पास भएका छन्, अब अर्को कक्षामा जान्छन्। अन्तिम समयमा धेरै थाहा हुन्छ को पास भए र ट्रान्सफर हुन्छन्। यो क्लास त उच्च छ नि, बेहदको क्लास हो। सेवा केन्द्रहरू पनि दिन प्रतिदिन बढ्दै जान्छन् हैन। बाबाको यो जो ज्ञान मार्ग छ हैन, ज्ञान मार्ग दिन प्रतिदिन विस्तार हुँदै जान्छ, बच्चाहरू बढ्दै जानुहुन्छ हैन। अन्तिममा किनकि सत्य त्रेतामा हैन आधा कल्प जो करिब 33 करोड जो देवात्माहरूको संख्या हुन्छ, ती देवात्माहरूले त एटलिस्ट कोर्स गर्नै पर्ने हुन्छ हैन। यो ज्ञान लिनै पर्ने हुन्छ, सन्देश प्राप्त गर्नै पर्ने हुन्छ अहिले सङ्गम युगमा हैन। त्यसको प्रारब्ध अनुसार जो दैवी पद प्राप्त गर्ने हो। त्यसैले बाबाले भन्नुहुन्छ अब यो जो ज्ञान मार्ग छ, ज्ञानको प्रोसेस छ, बाबाको सन्देश वितरणको काम छ, यो पनि के हुन्छ दिन प्रतिदिन बढ्दै जान्छ। सेवा केन्द्रहरू पनि दिन प्रतिदिन बढ्दै जान्छन्। कोही आएर 7 दिनको कोर्स राम्ररी लिन्छन् हैन, लिन्छन्। 1-2 दिनको कोर्स पनि कम हुँदैन। देख्छन् कलियुगको विनाश सामुन्ने खडा छ। अब सत्वप्रधान बन्नु छ। बाबाले भन्नुभएको छ बुद्धियोग मसँग लगायो भने सत्वप्रधान बन्छौ, पवित्र दुनियाँमा आउँछौ। पाठ त अवश्य खेल्नु नै छ। जसरी ड्रामामा कल्प पहिला पाठ खेलिसकेका छौ, तिमीहरूले नै राज्य गर्थ्यौ। फेरि वृद्धि हुँदै जान्छ, वृक्ष वृद्धि हुँदै जान्छ। हिन्दूहरू देवी देवता धर्मका हुन्, तर पावन नभएका हुनाले उनले पावन देवताहरूलाई पुज्दछन्। जसरी क्रिश्चियनहरूले क्राइस्टलाई पुज्दछन्। आदि सनातन देवी देवता धर्म हुन्छ सतयुगमा। सत्यको स्थापना गर्नेवाला हुनुहुन्छ बाबा। अवश्य सतयुगमा यी देवी देवताहरूको राज्य थियो। त्यसैले 1 जन्म पहिला यिनीहरूले पुरुषार्थ गरेको हुनुपर्छ। सतयुगमा देवी देवताको राज्य थियो, अवश्य दिव्य गुणले युक्त आत्माहरू थिए। यसको अर्थ अघिल्लो जन्ममा उहाँहरूले एकदमै ठुलो ज्ञान योगको माध्यमबाट पुरुषार्थ गर्नुभएको थियो र त प्रारब्ध अनुसार त्यो पद प्राप्त भएको हो भन्नुहुन्छ बाबाले। त्यसैले कलियुगमा बाबाले भन्नुहुन्छ दुनियाँ परिवर्तन भएर नयाँ दुनियाँ हुन्छ। कलियुग परिवर्तन भएर सतयुग आउनु छ। त्यसैले कलियुगमा पतित हुन्छन्। बाबाले सम्झाउनु भएको छ यी लक्ष्मी नारायणको चित्र बनाउँछौ वा परिचय पाउँछौ भने त्यसमा लेखिदिनुपर्छ नि, यिनीहरूले यो सहज राज्यको ज्ञानद्वारा अघिल्लो जन्ममा यो पुरुषार्थ गरेका हुन्। केवल राजा रानी त हुँदैनन्, प्रजा पनि त बन्छन् नि। अज्ञानमा त मनुष्यले केही पनि जानेका छैनन्, केवल पूजा गरिरहन्छन्। पूजा गर्नेहरूको हेर्ने हो भने जति नै ठुलो विद्वान भए पनि हैन, जति नै विद्वता भए पनि पण्डितजीले जे भन्नुहुन्छ त्यही गरिराख्नुहुन्छ। यसको अर्थ के होला, यो किन गर्ने होला हैन। जसरी हामी भाँडाकुटी खेल खेल्थ्यौँ, कोही कर्मकाण्डहरू यस्तो हुन्छ कि मानौ कि भाँडाकुटी खेल जस्तै छ। अर्थै भए पनि त्यो अर्थ बुझ्ने प्रयास गरिएको हुन्न, एकदम ब्लाइन्डली फलो गरिएको हुन्छ। अब जुन चिजमा बोध हुँदैन, जुन चिजको विषयमा थाहै छैन, त्यसकोबाट प्राप्ति कसरी हुन्छ जो चिज गर्दाखेरि हैन। त्यही भएर कर्मकाण्डहरू जति पनि छन् अलिकति ब्लाइन्ड फेथ, अन्धविश्वासमा आधारित छन्।
ब्लाइन्डली फेथ गरिन्छ। अब क्वेसन गरौँ भने फेरि के हुने हो, अनर्थ हुने हो कि भगवान रिसाउने हो कि भन्ने हुन्छ होला सायद, होइन के छ। त्यही भएर किनकि जो चिज पनि हामी गर्छौँ दुईवटा कसौटीमा हामीले राख्नै पर्ने हुन्छ। यो चिज, यो कुरा जो मैले गर्दैछु होइन, इज इट साइन्टिफिक, त्यो वैज्ञानिक छ त, र अर्को होइन इज इट प्र्याक्टिकल, त्यो व्यवहारिक छ त। जो चिज व्यवहारिक पनि छैन वैज्ञानिक पनि छैन त्यो गरेर फाइदा हुन्छ होला त, हुन्छ होला त, हुँदैन नि त। त्यसैले हर चिज गर्दा कमसेकम हामीले यी दुईटा पक्षलाई आधार बनाएकै हुनुपर्ने हुन्छ, होइन। त्यसैले बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ त बाबाले, त्यसैले कलियुगमा बाबाले सम्झाउनु भएको छ, यी लक्ष्मीनारायणको चित्र बनाउँछौ वा परिचय छपाउँछौ त्यस ज्ञान केही पनि हुँदैन। उनीहरूले पूजा गर्दा केवल लक्ष्मीनारायणलाई नै हेरिरहन्छन्, ज्ञान केही पनि हुँदैन। मानिसहरूले सम्झन्छन् भक्ति बिना भगवान पाइँदैन। तिमीले कसैलाई भगवान आउनुभएको छ भन्यो भने हाँसोमा उडाउँछन्, हाँस्छन् होला, होइन। किनकि त्यो प्रोसेस उहाँहरूलाई थाहा नभएको हुनाले अब हाँसो लाग्छ होला उहाँहरूलाई, हाँसोमा उडाउँछन्। भगवान त आउनुहुन्छ कलियुगको अन्त्यमा, अहिले कहाँबाट आउनुहुन्छ, कलियुगको अन्त्यमा पनि किन भनिन्छ यो पनि जानेका छैनन्। उनीहरूले त कृष्णलाई द्वापरमा लिएर गएका छन्, मनुष्यले जे आउँछ बोलिदिन्छन् नबुझिकनै। त्यसैले बाबा भन्नुहुन्छ तिमी बिल्कुलै बेसमझ बनेका छौ, बाबालाई सर्वव्यापी भनिदिन्छन्, होइन। बाबाले मुरलीमा के भन्नुहुन्छ भने अहिले यति धेरै धर्मग्लानी, यति धेरै भगवानसँग जो डिट्याच्ड भयो नि मान्छेहरू, जीवात्माहरू भगवानसँग टाढा हुनुको कारण, होइन, नास्तिकता बढ्नुको कारण, संसारमा यति धेरै पापाचार बढ्नुको कारण, यति धेरै मान्छेहरूले ठक्कर खानु, दुःख पाउनुको कारण भनेको भगवानसँग अलग हुनु हो, भगवानसँग सम्बन्ध विच्छेद गर्नु हो। सम्बन्ध विच्छेद गर्ने एउटा महत्त्वपूर्ण, एउटा प्रमुख कारण भनेको भगवानलाई सर्वव्यापी भन्दैन। जब भगवानलाई सर्वव्यापी भनिन्छ तब के हुन्छ, भगवानसँग सम्बन्ध विच्छेद हुन्छ। किनकि त्यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहै छैन, आज एक ठाउँमा गयो भोलि अर्को ठाउँमा गयो, कहाँ हुनुहुन्छ। किनकि जो एकेश्वर परमात्मा हुनुहुन्छ, एक परमात्मा हुनुहुन्छ, त्यो एक परमात्मालाई, परमधाम निवासी परमात्मालाई, किनकि लौकिकमा पनि हर व्यक्तिको आफ्नो आफ्नो एउटा फिक्स स्थान हुन्छ नि, र भगवानलाई त्यो धुलो कणमा पनि, के फोहोरमा पनि, होइन, त्यो फोहोरी जनावरमा पनि, फोहोर धुलो कणमा पनि, जहाँ हामी पैतालाले टेक्छौँ, जहाँ हामी थुक्छौँ, जहाँ हामी फोहोर गर्छौँ, त्यहाँ पनि त कण छ। कि त्यो कणमा भगवान बस्नुहुन्छ त? खुकुरीको धारमा पनि कण छ कि भगवान खुकुरीको धारमा बस्नुहुन्छ जसले अर्काको हत्या गर्छ, रगतले मुछिएको हुन्छ, होइन। बन्दुकको गोलीमा पनि कण हुन्छ कि भगवान बन्दुकको गोलीमा हुनुहुन्छ त, जसले मार्छ अर्कोलाई। यस्तो यस्तो जसमा, होइन, त्यो कोही तर्क छैन, त्यो खालको अन्धविश्वास छ। त्यही भएर सबैभन्दा, होइन, अन्धकारतर्फ धकेल्ने जो कन्सेप्ट छ त्यो सर्वव्यापिकताको कन्सेप्ट हो। भगवानको पावर, होइन, भगवानको जो औरा छ, पावर छ, होइन, गुण छ, त्यो सर्वव्यापी छ। तर गड इज वान, भगवान एउटै हुनुहुन्छ, भगवानको स्थान एउटै फिक्स छ, एउटै हुनुहुन्छ, होइन। वन गड वन वर्ल्ड फ्यामिलीको कन्सेप्टमा यो सृष्टि चल्छ। एक परमात्मा, एक ईश्वर, एक विश्व परिवारको कन्सेप्टमा यो सृष्टि चल्छ। अब जब यो कन्सेप्टबाट, होइन, छरिन्छन्, अब यो कन्सेप्टबाट विचलित हुन्छन् जब मान्छेहरू, तब विविधता आयो, तब विभिन्नता आयो, तब फुट आयो, तब दुःख सुरु भयो संसारमा, होइन त। त्यसैले बाबाले भन्नुहुन्छ, बिल्कुलै बाबा भन्नुहुन्छ तिमी बिल्कुलै बेसमझ बनेका छौ, बाबालाई सर्वव्यापी भनिदिन्छन्। भक्ति बाहिरबाट त धेरै सुन्दर देखिन्छ, होइन, नाच गाना बजाना, सुन्दर मिठा मिठा भजनहरू, होइन त। अनि घुम्न, के अरे, अब मन्दिर जाने। अहिले त भक्तिमा यति डिग्रेडेड भएको छ, भक्ति यति तम प्रधान भएको छ, होइन। हातमा फुलको दानी लिएको छ, होइन, भगवानलाई दर्शन गर्न भनेर गएको हुन्छ। भगवानलाई दर्शन गर्नुभन्दा पहिले नै सयौँ पटक फोटोहरू खिचेर बसेको हुन्छ, यता हेरेर उता हेरेर, मुख बिगारेर, होइन। अब कुन कुन पोजिसनमा पहिला फोटो, अनि त्यसको उद्देश्य के हुन्छ, अब छिटो घर गएर त्यसलाई पोस्ट गर्ने, देखाउने, होइन। अनि सुन्दर कोटेसन पनि लेखेको हुन्छ क्याप्सनमा फेरि,
त्यो भक्तिसँग रिलेटेड हेर्दा एकदमै भक्त जस्तो देखिन्छ। त्यहाँ कुनै भक्तिको कुनै खालको त्यो भगवानलाई प्राप्त गर्ने एक्टिभिटी छ त? त्यहाँ देहभान, बडी कन्सियसनेसको एकदमै पराकाष्ठ छ। शरीरलाई प्रदर्शन गरेको छ, शरीरको हावभावलाई त्यहाँ देखाउने प्रयास गरिएको छ। लक्ष्य पनि के छ त त्यहाँ? त्यो शरीरलाई सबैले देखुन्। अब त्यसपछि केही दिनसम्म कतिवटा लाइक आयो, कमेन्ट कति आयो, कसले त्यसलाई लाइक गर्यो, कसले गरेन, यही बिजनेस हुन्छ। भगवानको दर्शन भयो त? भगवानलाई प्राप्त गर्ने विधि यही होला त, होइन? आज कहाँ जाने? अब त्यहाँ पनि गइयो, त्यहाँ कुन सुपा देउराले कुन देउराले उता गयो, अब आज कहाँ जाने? यो बिजनेस छ। हेर्नुहोस्, अहिले त पुरा बिजनेसमा गएको छ, देखावटीमा गएको छ, देहभानमा गएको छ। अब तीज आउँदैछ, हेर्नुहोस्। तीज भनेको भगवान निराकार भगवान जसलाई हरि पनि भनिन्छ, हरितालिका, हरि परमात्मा जसले हाम्रो दुःख हर्नुहुन्छ, त्यस्तो परमात्माको तालमा ताल मिलाएर उहाँले जो ताल दिनुहुन्छ, ताल भनेको के त भन्दा ज्ञान दिनुभएछ, योग सिकाउनु भएछ, विधि सिकाउनु भएछ, श्रीमत दिनुहुन्छ, त्यो भगवानको ताल हो। हरि दुःख हर्नेवाला भगवानको त्यो श्रीमत रूपी तालमा ताल मिलाएर चल्यो भने बल्ल हामी आत्मारूपी सजनीहरूको, आत्मारूपी चेलीहरूको के हुन्छ? उद्धार हुन्छ, दुःख दूर हुन्छ। यसलाई हरितालिका तीज भनिन्छ। तर यस्तो छ त अहिले सबैभन्दा बढी देहको प्रदर्शन गर्ने चाड भनेको तीज हो कि होइन? खानपान, तडक भडक, होइन? अब त्यहाँ गाली गलौजका शब्दहरू, छेड होइन, के छ नि त्यहाँ, यही हो। अनि अब बाबाको ज्ञानमा के छ, होइन? परदर्शन, होइन? अब अर्काको गुणलाई के अरे अवगुणको व्याख्या पनि यही उसमा हुन्छ। बाबाको श्रीमतभन्दा विपरीत एकदमै त्यो देहभानमा आधारित भएर अब यो तीज आउँदैछ, चलिराखेको छ, आइसक्यो अब करिब करिब, होइन त? त्यो भएको हुनाले बाबाले भन्नुहुन्छ बिल्कुल बेसमझ बनेका छौ, होइन? कलियुगको अन्तिममा भक्ति बाहिरबाट त धेरै सुन्दर देखिन्छ। अब हेर्नु त, रातो कपडा लगाएर श्रृङ्गार गरेर अब मन्दिरमा जाँदा पूजा गर्दा कस्तो राम्रो देखिन्छ, देख्दा त। प्राप्ति छ त अब फेरि? छैन हजुर। जहाँ देहभान हुन्छ त्यहाँ परमात्माको अस्तित्वै हुँदैन। किनकि देहमा कन्सन्ट्रेट हुने बित्तिकै देह केन्द्रित चेतनामा त्यो मार्ग नै होइन भगवानलाई प्राप्त गर्ने। भगवानलाई प्राप्त गर्ने भनेको त आत्मकेन्द्रित चेतनाकोबाट सुरु गर्ने हो। म आत्मा हुँ है, देहभन्दा पर, अलग, फरक, माथि, छुट्टै, एकदम विदेही आत्मा, अशरीरी आत्मा, यहाँबाट बल्ल ज्ञानको मार्ग सुरु हुन्छ, भगवानलाई प्राप्त गर्ने मार्ग सुरु हुन्छ। जहाँ देह हुन्छ, जहाँ देहको प्रदर्शन हुन्छ, जहाँ देहको व्याख्या हुन्छ, जहाँ देहलाई अगाडि सारिन्छ, होइन? जहाँ स्थूल विधि विधान हुन्छ, भौतिक विधि विधान हुन्छ, त्यहाँ भगवानको प्राप्ति हुँदैन, भगवानको साधना हुँदैन, होइन त? भगवानको साधना सुन्दर के अरे सूक्ष्म हुन्छ, भगवानको साधना ज्ञानमय हुन्छ, भगवानको साधना एकदम आत्मिक साधना हो है, अब आत्मकेन्द्रित साधना हो। त्यसैले बाबाले भन्नुहुन्छ भक्तिको आकर्षण कति छ, तिमीसँग त केही पनि छैन, हाम्रो त केही छैन, आयो सेतो कपडा लायो, आयो बसेछ यहाँ, होइन आमा? मान्छेले देख्दा नि कति झ्याउ नलागेको होला भन्नुहुन्छ होला, हो कि होइन? होइन त? हेर्दा त त्यस्तो छैन, तर होइन जो अतीन्द्रिय सुख छ, जो परम आनन्दको गायन गरिएको छ, जो होइन, त्यो त ज्ञान मार्गबाट प्राप्त हुन्छ नि। अरू कहाँ तिमीसँग त केही पनि छैन, न? अरू कहीँ पनि सत्सङ्ग आदिमा गयो भने अवश्य हल्ला हुन्छ, गीत गाउँछन्। यहाँ अस्ति धर्मसभामा देख्नु भएन? ओहो, कहीँ मान्छे आउने हुन् कि केही भयो भनेर यति चर्को, ओहो, गाली गरेको हो कि हल्ला गरेको हो कि, होइन? ए माइक खोसाखोस, धर्मगुरुहरूले डरै लाग्यो हामीलाई। हेर्नुहोस् है, यस्तो खालको छ। अवश्य हल्ला हुन्छ, गीत गाउँछन्। यहाँ त बाबाले रेकर्ड बजाउन पनि मन पराउनुहुन्न, पछि गएर सायद यो पनि बन्द हुन्छ होला, होइन? एकदम सूक्ष्म मार्ग, साइलेन्सको मार्ग हो ज्ञान मार्ग भनेको। त्यहाँबाट मात्रै जब हामी देहभानबाट भित्र अन्तर्मुखी भएर एकदम साइलेन्सको, डिप साइलेन्समा जान्छौँ, होइन? तब बल्ल त्यो परम अनुभूतिको हामीलाई परम अनुभूति हुन सुरु गर्छ है। बाबा भन्नुहुन्छ यी गीत आदिको सार सबै तिमीलाई सम्झाउँछु, तिमीले अर्थ जानेका छौ, यो पढाइ हो,
बच्चाहरूले जानेका छौँ, हामीले राजयोग सिकिरहेका छौँ, यदि कम पढियो भने प्रजामा गइन्छ। जो धेरै बच्चाहरूले जानेका छौँ, हामीले राजयोग सिकिरहेका छौँ, यदि कम पढियो भने प्रजामा गइन्छ, हैन। जो धेरै होशियार छन् उनीहरूको अनुसरण गर्नुपर्छ, किनकि उनीहरूको पढाइमा धेरै ध्यान हुन्छ। कसको अनुसरण गर्ने त भन्दा समझदार भनेको जसमा अन्डरस्ट्यान्डिङ, ज्ञानको अन्डरस्ट्यान्डिङ हुन्छ, ज्ञानको बोध, जसले ज्ञानको मन्थन गर्दछ, जसले हैन ज्ञानको अध्ययन गरेको छ, जसले इसेन्स निकाल्छ, उसको अनुसरण गर्नुपर्छ भन्नुहुन्छ बाबाले। बाबाले भन्नुहुन्छ किनकि उनीहरूको अनुसरण गर्नुपर्छ, किनकि उनीहरूको पढाइमा धेरै ध्यान हुन्छ, त्यसबाट फाइदा हुन्छ। जो राम्ररी सम्झाउनेहरू छन् उनीहरूबाट सिक्नुपर्छ, जसले राम्ररी सम्झाउँछन् उनीहरूलाई सेवा केन्द्रमा याद गर्छन् नि, फलानु भयो त जस्तो सिकाइदिनुहुन्थ्यो, भनिदिनुहुन्थ्यो होला, ज्ञान दिनुहुन्थ्यो होला भनेर याद गरिएको हुन्छ, होइन। त्यो सम्झाउन सक्नेहरू, ज्ञान दिन सक्नेहरू, कोर्स राम्रोसँग गराउन सक्नेहरू, बुझाउन सक्नेहरू। बाबाले भन्नुहुन्छ यिनी धेरै होशियार छिन्, त्यसैले उनलाई आदर पनि गर्नुपर्छ, ठुलालाई सम्मान पनि गर्नुपर्छ। यिनी ज्ञानमा त म भन्दा तीक्ष्ण छन्, अवश्य यिनलाई उच्च पद मिल्छ, यसमा अहङ्कार आउनु हुँदैन। ठुलाको ठुलै इज्जत हुन्छ, राष्ट्रपतिको अवश्य धेरै इज्जत हुन्छ, हरेकको नम्बरवार इज्जत हुन्छ, एक अर्कालाई सम्मान त गर्छन् नि। वकिलहरूमा पनि नम्बरवार हुन्छन्, ठुलो मुद्दामा धेरै होशियार वकिल राख्छन्, कसैले त लाख रुपियाँको मुद्दा पनि लिन्छन्। जमानाको कुरा गर्नुभएको बाबाले, आज लाख रुपियाँ भनेको पनि होइन, 50 वर्ष पहिलाको मुरली हो यो चाहिँ। भनेपछि आज त्यो लाख कतिमा पुग्यो होला, करोडौँमा पुग्यो होला, हो कि होइन। भनेपछि त्यति धेरै खर्च गरिएको हुन्छ एउटा राम्रो वकिललाई, किनकि त्यो उसले राम्रोसँग वकालत गर्छ, राम्रोसँग इन्भेस्टिगेसन गर्छ, होइन, राम्रोसँग राम्रो नराम्रो पक्षलाई जजमेन्ट गर्छ, इन्भेस्टिगेसन गर्छ भनेर उसलाई करोडौँ रुपियाँ दिएर पनि हायर गरिएको हुन्छ, उसलाई चाहिँ लगाएको हुन्छ, जित्ने निश्चित हुन्छ भनेर, होइन। त्यो भएको हुनाले यसरी सम्मान गर्नुपर्छ, विद्वताको सम्मान गर्नुपर्ने हुन्छ। अब हामीहरूको देशतिर मात्रै त्यस्तो, वास्तवमा विदेशमा सबैभन्दा बढी इज्जत प्रोफेसरहरूको, शिक्षकहरूको हुन्छ कि ज्ञान दिनेहरूको इज्जत हुन्छ, नेताहरूको भन्दा पनि ठुलो इज्जत हुन्छ त्यहाँ, होइन। विदेशमा जुन धेरै कन्ट्रीहरूमा त्यस्तो छ, अब हामीहरूकोतिर त्यस्तो छैन। त्यही भएर ज्ञान दिनेहरूको एकदमै ठुलो इज्जत हुन्छ बाहिर। बाबाले पनि इज्जत गर्नुपर्छ, सम्मान दिनुपर्छ भनेर आज भनिरहनु भएको छ त्यस्तो आत्माहरूलाई। बाबा भन्नुहुन्छ ठुलो रुपियाँको मुद्दा पनि लिन्छन्, नम्बरवार अवश्य हुन्छन्, आफूभन्दा होशियार छन् भने सम्मान गर्नुपर्छ। जान्नेहरूलाई जहिले पनि के गर्नुपर्छ भन्नुभयो, सम्मान गर्नुपर्ने हुन्छ। सेवा केन्द्र सम्हाल्नु छ, सबै काम पनि गर्नु छ। बाबालाई सारा दिन ख्याल चलिरहन्छ नि, प्रदर्शनी कसरी बनाउने पुरा ध्यान दिनुपर्छ। म तमो प्रधानबाट सतो प्रधान कसरी बनौँ, बाबा आउनुभएकै हो सतो प्रधान बनाउन। पतित पावन बाबा नै हुनुहुन्छ। यहाँ फेरि भन्छन् पतित पावनी गङ्गा, त्यसमा जन्म जन्मान्तर स्नान गर्दै आएका छौँ, पावन त कोही पनि बनेका छैनन्, होइन। पानीले बनाउने हो शरीरलाई के अरे शुद्ध। अब अहिले त पानी पनि अशुद्ध, हेर्नुहोस् गनाएको हुन्छ, कसरी त्यो पानी ज्यानमा हाल्ने। अब अहिले त पञ्च स्नान गर्ने भनेको त हात चोब्यो अनि यसो छड्क्यो अनि यसो गर्यो, अब त्यो पानीको छिटाले चाहिँ आँखा छोइयो, नाक छोइयो, मुख छोइयो, कान छोइयो, अनि यो छाला 5वटा अङ्गलाई छोयो कि पञ्च स्नान भयो, होइन। त्यहाँभन्दा अरू गर्छन् त, ल मलामी गएको त्यहाँभन्दा बढी नुहाउँछन् त, होइन। त्यति पनि गर्दैन, त्यो नदीको पानी हातले पनि छुँदैनन् आजकल त, छुन्छन् त। अब पञ्च स्नान गर्ने त्यो त वैज्ञानिक कारण पनि छ। लास बोकेर गएको बेलामा यति धेरै जम्सहरू सिक्रेट हुन्छ त्यो बडीबाट, होइन, लासबाट एकदम जीवाणुहरू, एकदम हानिकारक जीवाणुहरू त्यहाँबाट निस्केको हुन्छ। त्यसैले घरमा पनि जब लास भयो भित्र राख्नु हुँदैन, बाहिर ल्याउने भन्ने छ। राति शरीर छोड्यो भने पनि बाहिर ल्याएर राखिन्छ, एउटा कुरा। अनि लास राखेको ठाउँमा लास लगे पनि त्यहाँ गाईको गोबरले, गाईकै गोबर चाहिन्छ, किनभने गाईको गोबरमा त्यो एन्टिटोक्सिन, त्यो जम्सहरूलाई मार्ने शक्ति हुन्छ, अरूमा हुँदैन। त्यही भएर त्यसले नै पोतिन्छ। अनि त्यसपछि
पञ्च स्नान गर्नुपर्छ लास बोकेर गएको व्यक्तिहरूले भनिन्छ। इभन मलामा अरू केही नगरे पनि मलामी गएको व्यक्तिहरूले आएर अरू केही नछोइकन राम्रोसँग नुहाएर मात्रै भित्र प्रवेश गर्नुपर्ने हुन्छ भनिन्छ। किनभने त्यो जम्सहरू त्यो कीटाणुहरू हैन त्यो बडीबाट, किनकि जब आत्माले शरीर छोड्छ नि तब त्यसमा त्यो जीवाणुहरू उत्पत्ति हुन सुरु हुन्छ, त्यो सड्न सुरु हुन्छ। अब त्यसलाई छुने चलाउने गर्नेहरूमा त कति त्यो हैन सर्छ। त्यो भएको हुनाले त्यो चाहिँ त्यसरी नुहाउनु पर्ने भनेको। अब अहिले त त्यस्तो त्यो ज्ञानलाई त कहाँ उडाइयो हैन त। त्यो भएको हुनाले बाबाले भन्नुहुन्छ बाबाले कहाँ पुग्यो मुरली भन्दा बाबाले धेरै इज्जत हुन्छ, ठुलो मुद्दा बाबालाई सारा दिन ख्याल चलिरहन्छ। यहाँ फेरि भन्छन् पतित पावन गङ्गा, त्यसमा जन्म जन्मान्तर स्नान गर्दै आएका छौँ। पावन त कोही पनि बनेको छैन, यो सबै हो भक्ति। भन्छन् पतित पावन आउनुहोस्। उहाँ आउनुहुन्छ नि अवश्य सङ्गममा। भगवान कहिले आउनुहुन्छ? धरतीमा सङ्गम युगमा एक पटक नै आउनुहुन्छ। कति पटक आउनुहुन्छ? एक पटक। एक भगवान हैन, एक परमधाममा रहनेवाला सृष्टि चक्रमा 5000 वर्षको सृष्टि चक्रमा एक पटक मात्रै, त्यो पनि सङ्गम युगमा आउनुहुन्छ हैन, आउनुहुन्छ सत्व प्रधान बनाउन। पतित पावन बाबा नै हुनुहुन्छ। यहाँ फेरि भन्छन् पतित पावनी गङ्गा हैन, आउनुहुन्छ नि अवश्य सङ्गममा एक पटक नै आउनुहुन्छ। हरेकको आफ्नो रसम रिवाज हुन्छन्। जसरी नेपालमा महाअष्टमी बलि चढाउँछन्, कुनै बलि एकै पटकमा मरेन भने त्यो बलि हुँदैन, त्यो देवीलाई चढाउँदैनन्। त्यस्तो हुने रहेछ हैन। नेपालको पनि नाम लिनुभयो बाबाले। छप्प एक पटकमा चढाउने भन्ने हुन्छ। त्यो वास्तवमा जनावरलाई चढाउने त भनेको रहन्छ। भगवानको बनेपछि सरले पनि कोर्स गर्दै हुनुहुन्छ हैन, भगवानको बनेपछि भगवानको ज्ञान लिएपछि चट्ट आफ्ना नेगेटिभिटीहरू गलत खानपानहरू के छ आफ्नो चट्ट एक पटकमा छोड्ने भनेको रहेछ कि। चट्टै छोड्ने के, छोड लागेपछि लागिहाल्ने नि। सत्यदेवीले के गर्नुभयो हैन, भगवानको जहाँ ग्लानी भयो त्यहाँ चट्टै हैन भगवानको नाममा के गरिदिनु भयो, यज्ञकुण्डमा हाम फालिदिनु भयो। भनेको ज्ञान लिने भनेपछि आधा उता आधा यता होइन कि, चट्टै हैन लागिहाल्ने, प्रवेश गरिहाल्ने, यसको अनुभव गरिहाल्ने हैन। यसको जो अनुभव छ त्यसमा त्यो ज्ञान मार्गमा चलिहाल्ने, चट्टै छोड्ने, लिने पनि चट्टै लिइहाल्ने, छोड्ने पनि चट्टै छोड्ने। अब यस्तोलाई त के गरे बलि दिने, एक पटकमै बलि दिने, खण्डित बलि पनि हुँदैन। अनि अर्को चाहिँ फेरि त्यो पटक पटक गरेको भयो भने त्यो पनि चढ्दैन हैन। त्यो भएन फेरि अर्को हुनुपर्छ, त्यो फेरि भएन भने उसलाई हैन एकदमै धेरै के हुन्छ भन्ने चलन छ हैन। वास्तवमा त्यसको अर्थ पनि यही नै हो। त्यो देवीलाई चढाउँदैनन्। यो सबै हो भक्ति मार्ग। हरेकको आफ्नो कल्पना हुन्छ, कल्पनामा अनुयायी बन्छन्। यहाँ त नयाँ कुरा छन्, यी कुराहरूलाई त बच्चाहरूले मात्र जान्न सक्छन्। एउटै बाबाले बसेर सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिमीलाई खुसी हुन्छ म स्वदर्शन चक्रधारी हुँ, अरू कसैले बुझ्न सक्दैनन्। सभामा तिमीलाई मैले भन्छु सर्वोत्तम ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी। टाइटल दिनुभयो बाबाले। के भन्छु भन्नुभयो बाबाले हामी बच्चाहरूलाई? हामी को हौँ? सर्वोत्तम ब्राह्मण कुलभूषण। ब्राह्मण अर्थात् पवित्र आत्मा, सर्वोत्तम आत्माहरूमा सबैभन्दा उत्तम ब्राह्मण। अहिले सङ्गमयुगमा हामी बाबाको बच्चाहरू भनेको पुरा कल्पभरि हैन देवात्माहरूमा पनि माथिल्लो स्थानमा राख्नुहुन्छ हामी ब्राह्मण आत्माहरूलाई, पवित्र आत्माहरूलाई हैन त। सर्वोत्तम ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी हैन। स्वयंको सत्य दर्शन कसलाई हुन्छ त? हामीलाई हुन्छ अहिले हैन त। चक्रधारी हुँ, स्वदर्शन चक्रधारी। यसको अर्थ तिमीले जानेका छौ। नयाँ कोही भयो भने अल्मलिन्छन्। यो के भन्यो सर? अल्मलिनु भएको छ कि? अब कोर्स गरेपछि अनि धेरै मुरली सुन्दै गएपछि बल्ल यो टर्म्स टर्मिनोलोजी अलिकति बुझ्दै गइन्छ। चिन्ता नगर्नु होला है। बाबाले आज हजुरलाई सम्बोधन गरेर भन्नुहुँदैछ। बाबाले के भन्नुभयो भने अब यस्तो यस्तो टर्मिनोलोजीहरू आउँछ बाबाको, अरू कसैले बुझ्न। सभामा तिमीलाई मैले भन्छु सर्वोत्तम हैन
ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी, यसको अर्थ तिमीले जानेका छौ नयाँ कोही भयो भने अल्मा लिन्छन्। यो के भन्यो होइन? स्वदर्शन चक्रधारी त विष्णु हुन्। यो नयाँ कुरा भयो नि, त्यसैले तिमीलाई भन्छन् बाहिर मैदानमा आयो भने थाहा हुन्छ। तिम्रो हो ज्ञान मार्ग, तिमीले 5 विकारमाथि विजय पाउँछौ। यी असुर अर्थात् 5 विकारहरूसँग तिम्रो लडाईँ छ। फेरि तिमी देवता बन्छौ, त्यसपछि कुनै लडाईँको कुरा हुँदैन। जहाँ असुर हुन्छन् त्यहाँ देवता हुँदैनन्। तिमी हो ब्राह्मण देवता बन्नेवाला जुन पुरुषार्थ गरिरहेका छौ। रुद्र ज्ञान यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ, ब्राह्मण बिना यज्ञ हुँदैन। रुद्र हुनुहुन्छ शिव। फेरि कृष्णको नाम कहाँबाट आयो? तिमी दुनियाँदेखि बिल्कुलै भिन्न छौ। ज्ञान मार्ग अलिकति भिन्दै हुन्छ कि मान्छेहरूले अलग्गै सोच्दछन्, किनकि यो भगवानलाई प्राप्त गर्ने मार्ग। अब किनभने यहाँ अब घन्टी बज्दैन, हेर्नुहोस्, धूप बत्ती बल्दैन होइन, आएर भजन कीर्तन हुँदैन। अस्ति यहाँ कार्यक्रम थियो नि यहाँ धर्मसभामा, अब दिदीहरूलाई माताजी माताजी भन्दै हुनुहुन्थ्यो होइन, त्यो छ। अब अनि हामीहरूलाई मादल दिनु न, यहाँ भजन गाउनु पऱ्यो भन्दै हुन्थ्यो। अब हामीले त मादलै राख्दैनौँ यहाँ होइन, भजन कीर्तन हुँदैन। अब अझै लाग्छ होला नि मान्छेहरूलाई, केही छैन, तामझाम केही छैन यहाँ, के त्यो झुन्डाउने पनि छैन केही होइन त, अलगै छैन त। किनकि अब यो भक्ति होइन, ज्ञान मार्ग हो होइन, अलग छ। तिमी छौ पनि थोरै चराहरूको सागरलाई निले कृष्ण, तिमी दुनियाँदेखि बिल्कुलै भिन्न छौ र तिमी छौ पनि कति थोरै चराहरूले सागरलाई निले। शास्त्रहरूमा कति दन्तकथाहरू बनाइएको छ भन्छन् छन्। बाबा भन्नुहुन्छ अब ती सबैलाई भुलेर म एकलाई याद गर। धेरै विस्तारमा नजाऊ होइन। अब कहानीहरू यस्तो यस्तो बनाएको छ, कुन मेसेज दिनको लागि के कहानीहरू पात्रहरू जोडेको छ, अब थाहै हुँदैन हेर्नुहोस् होइन। फेरि त्यता जाऊ त्यता जाऊ त्यता जाऊ, ओहो अब त्यो थकानको मार्ग कि भक्ति मार्ग त एकदम थकानको मार्ग। त्यो भनेको के हो, त्यता गरेको के हो, पण्डितजीले के गर्नु खोज्नु भएको हो, उता के हो, कसको औँठी लगाइदिनुहुन्छ, यता के मन्त्र उच्चारण गर्नुभएको छ, गाली पो गर्नुभएको हो कि कता के गर्नुभएको, के भनिदिनु भएको छ, भयो कि भएन। हेराउनेले फेरि छुट्टै भनेको छ, उता पितृ बोलाएको उता फेरि अर्कै भनेको। कति ध्यान छ। एउटा देवताको चित्र राख्यो, फेरि अर्को कता रिसाउने हो कि भन्यो अर्को होइन। एउटा सिधा डोरी कसेर सबको चित्र एकै ठाउँमा राखेको हुन्छ, कसैले फेरि एउटा रिसाउँछ कि भनेर। कति गाह्रो छ भक्ति मार्गमा हेर्नुहोस्। कहाँ जाने, आज सुपा देउराली जानु पर्यो, भोलि कुन देउराली जानुपर्ने हो, उताको रिसाएको छ कि होइन, उताको देवता रिसाउनु भएको हो कि उता नगर मलाई अनिष्ट भएको हो कि भनेको छ। हैरान छ, थकानको मार्ग छ, थाक्छ आत्मा होइन। खर्च हुन्छ। अब उता उसले यो चढाउ भनेको छ, उता तुन हत्यै गरेर चढाउ भनिदिन्छन् कोहीको पण्डितहरूले, ज्योतिषीहरूले। बिजनेस उहाँहरूको त्यस्तो छ। यति हैरान, यति पापै हुन्छ हेर्नुहोस् भक्तिमा त। फलानु जनावरलाई चढाउ भनिदियो भने हत्या गरिएन, पाप भएन त। कस्तो मार्गदर्शक होला उहाँ, यो जसले चाहिँ ल हत्या गर, पाप जम्मा गर, खातामा पाप चढाऊ, तिम्रो ठिक हुन्छ भनेको होइन। त्यो यस्तो खालको मार्ग छ होइन। बाबाले भन्नुहुन्छ, बाबाले अब के भन्नुहुन्छ त, बाबा भन्नुहुन्छ अब ती सबैलाई भुलेर म एकलाई याद गर। अब त्यस्तो होइन मार्गमा अब तिमी जान छैन, त्यस्तो अप्ठ्यारो मार्ग, त्यस्तो गाह्रो मार्ग, त्यस्तो कठिन मार्ग, थकानको मार्ग। अब आराम गर होइन। दिललाई आराम दिनेवाला परमात्मा राम भगवान, सबै दुःखलाई हर्नेवाला हरि भगवान परमात्मा शिव ज्योतिलाई याद गर, म एकलाई याद गर। आत्माले नै बाबालाई याद गर्छ। बाबा त एक हुनुहुन्छ नि, हे परमात्मा वा प्रभु भन्दा त्यति बेला जेन्डर लिङ्ग याद आउँदैन, केवल ईश्वर वा प्रभु भनिदिन्छन्। आत्मालाई बाबाद्वारा आधा कल्पको लागि सुख मिलेको छ, त्यसैले फेरि भक्ति मार्गमा याद गर्छन्। एक भगवानलाई अहिले याद गरेपछि आधा कल्प सुख मिल्ने कति सहज मार्ग छ। अहिले तिमीलाई ज्ञान मिलेको छ, आत्मा के हो, परमात्मा के हो। हामी सबै आत्माहरू मूल वतनका निवासी हौँ। त्यहाँबाट नम्बरवार पाठ खेल्न आउँछौँ। पहिला आउँछन् देवी देवताहरू। भन्छन् क्राइस्ट भन्दा पहिला देवी देवता धर्म थियो, 5000 वर्षको कुरा हो। तर उनीहरूले भनिदिन्छन् 50,000 वर्षको यो पुरानो चिज हो। कहाँ 50,000 वर्षको, के अन्वेषणबाट करोड वर्षको अरे, यति लाख वर्षको अरे
तर यो संसारै 5000 वर्षको छ, कसरी त्यो लाख वर्षको हुन सक्छ? अनुमान हो त्यो पनि, हैन त? 5000 वर्षको कुरा हो, तर उनीहरूले भनिदिन्छन् 50,000 वर्षको यो पुरानो चिज हो। तर 50,000 वर्षको पुरानो चिज कुनै हुन सक्दैन। ड्रामा हो नै 5000 वर्षको, मुख्य धर्म हो नै यो। यी धर्महरूका नै भवन आदि हुनुपर्छ। सबैभन्दा पहिला त रजोगुणी बुद्धिका थिए, अहिले त सबै अझै तमोगुणी बुद्धि भएका छन्। प्रदर्शनीमा कति सम्झाउँछौ, कसैको समझमा कहाँ आउँछ र? ब्राह्मणहरूको नै कलमी लाग्नु छ, त्यसैले बच्चाहरूलाई सम्झाइएको छ ज्ञान अलग चिज हो, भक्ति अलग चिज हो। ज्ञानबाट सद्गति हुन्छ, त्यसैले भन्छन् पनि हे पतित पावन आउनुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। फेरि गाइड बनेर साथै लैजानुहुन्छ। बाबा आएर आत्माहरूलाई लैजानुहुन्छ, हैन? लैजानुहुन्छ। शरीर त सबै समाप्त हुन्छन्, विनाश हुन्छ नि। शास्त्रहरूमा एउटै महाभारतको गायन गरिएको छ, भन्छन् पनि यो त्यही महाभारतको लडाईँ हो। यो त हुन्छ नै, त्यो त हुन्छ नै। सबैलाई बाबाको परिचय दिइराख। के भन्नुभयो बाबाले? सबैलाई बाबाको परिचय दिइराख। मुख्य सन्देश यही नै हो, भगवानको परिचय दिनु। भगवान आउनुभएको छ, भगवान हाम्रो पिता हुनुहुन्छ, आत्माको पिता हुनुहुन्छ। सद्गति दिने भनेको भगवानले नै हो। किनकि आत्मा भाइहरूलाई दुःख छ कि संसारमा, त्यो रहम हामीमा पनि आउनु पर्यो, हो कि होइन भन्नु त? कति दुःख पाएको छ, कति अज्ञानमा छन् आत्माहरू, कि के गरेर हुन्छ, कहाँ गएर हुन्छ, के गरेर हुन्छ भनेर यति दुखी छन्। प्रश्नको उल्झनमा फसेको छ, के गरेर हुन्छ। हिजो हामी एक ठाउँमा गयौँ, होइन? बिचरा एक्सिडेन्ट भएर खुट्टा होइन बिग्रेको छ, 3 महिनादेखि बसिराख्नु भएको छ। यति दुखी हुनुहुन्छ, मैले के पाप गरेको थिएँ र, होइन? मैले के को मलाई यस्तो दशा भएको होला है भगवान भन्दै। अब मलाई नै किन, यही प्रश्न छ कि ज्ञान समाजमा नआएसम्म कति दुखी भएर बस्नु पर्यो नि त? हामीलाई ढुक्क छ कि छैन आमा? अब यहाँ चोट लाग्यो भने के भनेर सम्झिने? खुसी हेर्नु कति आनन्द छ। हिसाब किताब के भयो चुक्ता भइराखेको छ, होइन? ऋण चुक्ता भएर, ऋण चुक्ता हुँदा दुखी हुने कि खुसी हुने? खुसी हुनु पर्यो नि त, हो कि भन्नुहोस् त? हामीलाई त स्पष्ट छ नि, कुनै न कुनै पूर्वजनित कर्मको एकाउन्ट थियो, खाता थियो, त्यो के भएको छ? चुक्ता भएको छ। आनन्दै छ, झन् बाबाको याद आउँछ। दुनियाँमा त के हुन्छ भने भगवानलाई कोसेको छ, ए भगवान के गरिदियो त नि तिमीले यस्तो, अनि मैले त्यति रहम पनि आएन, मलाई किन यस्तो गरिदियो भनेर छ भगवानबाट शक्ति लिन पर्ने, होइन? भगवानले आएर त्यो के ल्याएर हिर्काइदिएर यहाँ गराइदिनु भयो होला त? यस्तो अज्ञानता छ कि। त्यही भएर भगवानको सत्य परिचय दिन पर्ने, ज्ञान सुनाउनु पर्ने छ कि, सन्देश दिन पर्ने छ, होइन त? त्यसैले बाबाले भन्नुहुन्छ सबैलाई के दियो? भगवानको बाबाको परिचय दिइराख। तमो प्रधानबाट सत प्रधान बन्ने उपाय त एउटै छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र आत्मा मसँगै जान्छ, भगवानसँगै जान्छ। विधि के भन्नुभयो बाबाले? म एकलाई याद गर्यो भने पहिला के हुन्छ? विकर्म विनाश हुँदै जान्छ। हामीले त अब ज्ञान मार्गमा चलेको हामी बच्चाहरूलाई पनि कहिलेकाहीँ संशय आउँछ, हामीलाई पनि परीक्षा त आउँछ, हो कि न? आउँछ नि। तर हामीले फेरि त्यति बेला के सोच्नु हुँदैन भने ओहो बाबा हजुरको बच्चा भएर पनि मलाई यस्तो फेरि भन्ने आयो भने त फेरि घाटा छ। ठुलो परीक्षाबाट पनि यदि परीक्षा आएको छ भने सानोमा सीमित हुन्छ एउटा कुरा। अर्को, होइन? बाबाले त्यो घटनाबाट हाम्रो विकर्मको जो बोझा छ त्यसलाई समाप्त गराउँदै हुनुहुन्छ, अथवा हामीलाई हल्का हुँदै हुन्छ, भइरहेका हुन्छ, होइन? यसरी सम्झिनु पर्ने हुन्छ कि मैले नगरेको कुनै पनि कर्मको फल मैले भोग्नु पर्दैन। मैले भोगिरहेको छु भने त मैले गरेको हो नि त, यति त बुझ्नु पर्यो नि। कमसेकम आफूले, होइन, अघिल्ला दिनहरूमा गरेको कर्मको त्यो जिम्मेवारी त लिन सक्नु पर्यो नि, लिन पर्यो नि त। म सबै राम्रै छु, अब यही जीवनमा फर्केर हेर्ने हो भने पनि कतिलाई दुःख दियो होला, मनैबाट पनि केही न केही त गरियो होला नि। तर त्यो अहिले भोग्दाखेरि मान्न तयारै छैन। मैले के गरेर भन्छ, के गरेर भन्यो, कति गरेछ थाहै छैन। त्यो बुझ्ने, त्यो स्वीकार्नै सक्दैन कि आत्माले। त्यस्तो आत्मा बनेको छ, कमजोर छ नि त आत्मा। त्यसैले बाबाले भन्नुहुन्छ म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ र आत्मा मसँग जान्छ। सबैलाई सन्देश दिइरह्यो
भने धेरैको कल्याण हुन्छ। ल आज बाबाले श्रीमत दिनुभएको छ, धेरैलाई सन्देश देऊ, धेरैलाई सन्देश देऊ, सबैलाई सन्देश देऊ, परमात्माको परिचय देऊ। अनि आफूले पनि के गर, सो कल्याणका लागि के सन्देश दिनुभयो बाबाले आज, मलाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ र अर्को तिमी आत्मा मसँगै जान्छौ भन्नुभएको छैन, धेरैको कल्याण हुन्छ। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अब बाबाले आजको ज्ञान मुरलीको मेन पोइन्ट्स हैन, सार दुईवटा पोइन्टमा आज भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। पहिलो पोइन्ट छ, यो जो पढाइमा होशियार छन्, राम्ररी सम्झाउँछन्, उनीहरूकै सङ्गत गर्नु छ, उनीहरूलाई सम्मान दिनु छ, कहिल्यै पनि अहङ्कारमा आउनु हुँदैन। पहिलो पोइन्ट बाबाले बताउनु। अब बाबाले ज्ञान दिइसक्नु भएको छ। बाबाको ज्ञानभन्दा अर्को ठुलो ज्ञान केही पनि छैन। यो साउन्ड थोरै चर्को बनाउने कि बाबा। अब यो आज दर खाने दिन हो। दर भनेको के हो? दिदीले प्रवचन गर्ने? अब मलाई त त्यति धेरै यसको विषयमा बोल्नुपर्छ जस्तो लाग्दैन हैन। अब हामीलाई थाहा छ, मलाई के लाग्छ भने ठिक छ, अब रमाइलो गर्नको लागि स्नेह मिलन कार्यक्रम दर जहिले खाँदा पनि हुन्छ हैन। आश्रममा त हामी जहिले पनि खान्छौँ हैन। राम्रो अकेजनमा अब स्नेह मिलनको कुरा हो यो, त्यसैले दर भनेको जहिले खाँदा पनि हुन्छ, स्नेह मिलन जहिले गर्दा पनि हुन्छ। एक दिन स्नेह मिलन गरेर हुँदैन हैन। स्नेह मिलन जो दर खाने कार्यक्रम छ संसारमा, जो रीतिरिवाज छ हिन्दू धर्मावलम्बीहरूमा, वास्तवमा त्यो संस्कार मिलनको लागि हो कि? ज्ञानमा बाबाले के भन्नुहुन्छ, संस्कार मिलनको लागि मेहनत हरेक दिन गर्नुपर्छ हैन। सहकार्य सङ्गठनमा सहकार्य हैन, अब सहभागिता सहकार्य सद्भावना हरेक दिन हुनुपर्छ। त्यसैले यसमा कोही एक दिन मात्रै काफी छैन। त्यसैले दर खाने ठिक छ, तर बाबाको यो संसारमा अहिले जो तीज पर्व मनाइन्छ, यसको पूर्व सन्ध्यामा जो पनि क्रियाकलापहरू गरिन्छ, विशेष गरी 1 महिना अगाडिदेखि गीतहरू निस्केको हुन्छ, अनि त्यसपछि दर खाने कार्यक्रम हुन्छ। अहिले विशेष यो हैन, अहिलेको यो विषम परिस्थितिको कारणले मात्रै अलिकति रोकिएको, भित्रभित्र पनि धेरै अगाडिदेखि चलिराखेको छ हैन। र यसमा जो पूजापाठ हुन्छ, भगवान शिव बाबाको जो याद हुन्छ, व्रत हुन्छ, अनि त्यसपछि पूजापाठ हुन्छ, अनि यसको पूर्व सन्ध्यामा जो दर खाने कार्यक्रमहरू हुन्छ, अनि गीतहरू सुन्ने, गीतहरू जो बनेको हुन्छ त्यसको विषयमा, र त्यो गीतहरूमा नाच्ने, यी सबै क्रियाकलापहरू अघि मैले थोरै भनिसकेँ। भगवान शिव बाबा परमधामबाट आएर हामी नजरबन्दमा रहेका, दुःखमा रहेका हैन, कर्मको बन्धनमा फँसिएका हामी आत्मारूपी चेलीहरूलाई मुक्त गराएर, निश्चिन्त बनाएर, मुक्त गराएर, बन्धन मुक्त बनाएर लिएर जानुहुन्छ कि। यसैको यादगार तीज पर्व हैन। भोलि विशेष तीजको विषयमा दिदीले बताउनु हुनेछ यसको विषयमा। अब दर खाने विषयमा के पनि छैन, दर खाउँ, सात्विक दर हुनु पर्यो, सात्विक भोजन हुनु पर्यो। र अर्को हैन, र जो गीतहरू गाउने नाच्ने छ, सबैभन्दा बढी गीतहरूमा हजुरले हेर्नुभयो भने सबैभन्दा देहको गुणगान गाएको, एक एक अङ्गको महिमा गाएको छ कि गीतमा। पैतालाको गाएको छ, गालाको गाएको छ, कपालको गाएको छ, कपालमा लाउने चिजको गाएको छ, एक एक बिन्दीहरूको गीत हैन। यति देह अभिमान, यति प्रशंसा गरेर, देहको प्रशंसा गरेर अथवा देहको कम्प्लेन गरेर अब सासू रूपी आमाहरूलाई गाली गरेको छ हैन। अनि के भएन भन्ने कुरामा त्यो व्याख्या गरिएको छ, के पाएँ भन्ने कुरामा व्याख्या छैन गीतमा। के पाइन, के पाइन, त्यहाँ फेरि आफ्नो कमजोरीको व्याख्या छैन, अर्काको कमजोरीको व्याख्या छ। त्यसैले एकदम अब अहिले बाबाको शब्द सापट्टि लिएर भन्ने हो भने एकदम तमो प्रधान छ सिस्टमहरू, जो गीतमा बनेको शब्दहरू तमो प्रधान छ। यसलाई भड्काउने, एकदम त्यो दैहिक चेतनालाई उत्तेजनामा ल्याउने खालको गीतहरू छ कि यसबाट।
यो चाहिँ एकदम सूक्ष्म मार्ग हो। वास्तवमा सूक्ष्म विधि बाबाले बताउनु भएको थियो वास्तवमा, होइन। अब आज पनि बाबाले यही कुरा बताउनु भएको छ, बच्चे मलाई याद गर, तिमीलाई मैले साथै लैजान्छु, म तिमीलाई लिनको लागि आएको भन्नुभएको छ नि। तीज भनेको त्यही हो, होइन। लौकिक बुवाहरू लिन आउने अनि माइती घर जाने भने, माइती घर त हाम्रो त परमधाम हो, होइन। हामी आत्मा चेली शिव बाबा बुवा हामीलाई लिन आउनुभएको छ सङ्गमयुगमा। हामी आत्माहरू अब खुसीले यो बन्धनलाई तोडेर, होइन, जो दैहिक बन्धनहरू छ त्यो बन्धनलाई तोड्यो भने मात्रै जान सकिन्छ। तर तीजमा, लौकिक तीजमा त के गरेछ, बन्धनमा फँसेको छ। त्यही गीत गाएको छ 1 महिनाबाट, त्यही गीतमा नाचेको छ, यति कण्ठ बनाएको छ, होइन। भनेपछि त त्यो यति सबकन्सियस माइन्डमा त्यो आत्मा बन्धनमा पर्छ। त्यो गीत गाउनेहरू, त्यो गीत बनाउनेहरू, त्यो गीत होइन नाच्नेहरू 1000 पटक त्यो गीत गाएको छ त्यो आत्माले। भनेपछि त्यो बन्धनमा नभएको आत्मा पनि के हुन्छ, बन्धनमा फस्छ। यो बन्धनलाई बढाउने मार्ग चलिरहेको छ। त्यसैले अब यस्तो तडक भडक आश्रमहरूमा त यस्तो गीतहरू गाउने, यस्तो गीतहरूको सभा राख्ने, पार्टी गर्ने त बिल्कुल मना हुनुपर्छ, होइन। कहीँ आश्रमहरूमा दिदीबहिनीहरूको आग्रहमा यस्तो गरिएको छ भने बिल्कुल त्यसमा हुँदैन। नाच्नु भनेकै देह अभिमान हो। नाच्दा के हुन्छ, देहको प्रदर्शन हुन्छ, हो कि होइन। देहको प्रदर्शन हुन्छ, अङ्ग प्रदर्शन हुन्छ। देख्नेलाई के भान हुन्छ, देख्नेले के देख्छ, मुस्कुराएको चेहरा देख्छ, होइन। हाँसेको हुन्छ बढी, आवश्यकताभन्दा बढी, टाउको हल्लाएको हुन्छ, हात हल्लाएको हुन्छ, खुट्टा नचाएको हुन्छ। अब यो देखेर के सन्देश दिन्छ त हामीले, होइन। अब सेतो कपडा लगाएर यस्तो डान्सहरू गरेर के सन्देश जान्छ होला, बाबाको सन्देश जान्छ होला। बाबाको सन्देश आज बाबाले के भन्नुभयो, होइन, एकदमै त्यो यो के भन्छ, मुभमेन्टको मार्ग छ नि, एकदम साइलेन्स, डिप साइलेन्समा जाने मार्ग हो हाम्रो मार्ग भनेको। त्यसैले यो साधनाको पर्व हुन् यिनीहरू सबै। त्यही भएर कुनै पनि कार्यक्रमहरू आश्रमहरूमा पनि यस्तो राख्नु हुँदैन। यस्तो खालको देहलाई प्रदर्शन गर्ने, देहको चेतनालाई बढावा दिने कुनै पनि खालको एक्टिभिटीहरू यो तीजमा सम्मिलित छैन। तीजले यो सन्देश दिएको हुँदैन, होइन। त्यसैले अब यो चाहिँ, अब यसको अर्को एउटा रहस्य छ। यो रहस्य, यो तीजमा के हुन्छ, दाजुभाइहरूले दिदीबहिनीहरूलाई खुवाउने भन्ने छ। बुवाहरूले छोरीहरूलाई लिन जाने, ल्याउने, खुवाउने, के गरेर, होइन। कहाँ तामाको सब्जी तामा काट्न जाने बुवाहरू, होइन, काटेर ल्याएर तामाको सब्जी खाने, यस्ता गीतहरू पनि बनाएको छ। अब ज्ञान मार्गमा के छ भने, अब बाबा हुनुहुन्छ सबभन्दा माथि, बाबा लिन आउनुभएको भइहाल्यो। बाबाको ज्ञानबाट हामी पालिएका छौँ, होइन त। अनि त्यसपछि बाबापछि अब दादीहरू उहाँ मधुबनमा हुनुहुन्छ। अब अहिले हामीले प्रत्यक्ष पालना पाउने भनेको दिदीहरूले, दिदीबहिनीहरूले। त्यही भएर अब दाजुभाइहरू जो हुनुहुन्छ, दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूले आजको दिनमा खुवाउनुहुन्छ कि आश्रममा पनि मिठो मिठो बनाएर खुवाउनुहुन्छ। भाइहरू, किनभने भाइहरूले बाहिर सेवा गर्ने, हेर्नु, होइन, दौड्ने, अनि त्यो गरौँ सेवाहरू गर्ने, होइन। अनि भाइहरू त मेरुदण्ड नि यो संस्थाको। अनि आज दिदीहरूले अझै प्यारले, दिदीबहिनीहरूले मिठो मिठो बनाएर एकदम योगले बाबाको याद त्यसमा भरेर आज हरेक आश्रमहरूमा ज्ञान मार्गमा पनि दिदीहरूले विशेष भाइहरूको उन्नति प्रगतिको कामना गरेर, होइन, भाइहरूलाई प्रेमपूर्वक स्नेहपूर्वक आज खुवाउनुहुन्छ। आश्रममा यस्तो हुन्छ, के हुन्छ आश्रममा भन्नु होला, होइन। आश्रममा यस्तो हुन्छ। अब गृहस्थमा पनि हजुरहरूले आफूले पालन पोषण गर्नुपर्ने, होइन, आफूले पालना दिनुपर्ने सबै आत्माहरूलाई आत्मा भाइ सम्झेर, होइन, बाबाको यादमा एकदम शक्तिशाली यादले भरेर भोजन बनाएर, होइन, मिठो मिठो खुवाउनु होला। आजको दरको रहस्य पनि यही वास्तवमा, होइन। त्यसैले कुनै पनि प्रकारको देह होइन, त्यस्तो होइन, त्यो त लौकिकमा भयो, होइन। अलौकिकमा त त्यस्तो होइन। अलौकिकमा त किनकि बाबाले दिदीहरूलाई निमित्त बनाउनु भएको छ नि त संस्थामा। बाबाको राइट ह्यान्ड भनेको दिदीहरू हो कि बाबाको प्रतिनिधित्व दिदीहरूले, बहिनीजीहरूले गर्नुहुन्छ। त्यही भएको हुनाले दिदीजीहरूले, बहिनीजीहरूले खुवाउने हो कि आज चाहिँ, होइन। आज भाइहरूले खाने है। राम्रो लागेन र कुरा, हेर्नु, यो कुरा मान्नु, यो हो, यही हो। मल्ल बुवा, राम्रो नलागेर उठ्नु हो कि राम्रो लाग्यो?
हस्। तर अब वास्तवमा त्यस्तो त भनेर छुट्याएको त होइन, जसले जसलाई सेवा गर्दा नि हुन्छ होइन। जो निमित्त छ, जहाँ जो निमित्त छ उसले एकदम योगिक्त भएर पालना गर्ने भन्ने हो यसको अर्थ। र देश विदेशमा रहनुहुने, यो पर्व मनाउनु हुने सबै चेलीहरू जो हुनुहुन्छ अहिले लौकिक हिसाबले, भौतिक हिसाबले, शरीरको हिसाबले होइन, जसले मनाउनुहुन्छ, हजुरहरूलाई पनि एउटा दिव्य सन्देश बाबाको तर्फबाट के छ भने, तीज भनेको अलौकिक सूक्ष्म साधनाको पर्व हो। बाबा भगवानले आएर धरतीमा आएर जो आत्मारूपी चेलीहरूलाई सर्वबन्धनहरूबाट मुक्त गराएर परमधाम लैजानुहुन्छ र त्यो लैजाने क्रममा आत्माहरूलाई पवित्र बनाउनुहुन्छ, आत्माहरूलाई ज्ञान योगको प्रशिक्षण दिनुहुन्छ, धेरै शिक्षा दिनुहुन्छ, दैनिक अध्ययन गराउनुहुन्छ, एक एक महावाक्यहरू, एक एक पोइन्टहरूको प्रशिक्षण दिनुहुन्छ होइन, सम्झाउनुहुन्छ, प्यार गर्नुहुन्छ होइन, ज्ञान गुण शक्तिको खजानाले भरपुर गराउनुहुन्छ होइन, अनि ब्रह्मलोकको सैर गराउनुहुन्छ। यी सबै जो पनि क्रियाकलापहरू पुरुषार्थ गराउनुहुन्छ, ती पुरुषार्थ प्रयासको माध्यमबाट आत्मारूपी सजनीहरू, आत्मारूपी चेलीहरू परमधाम जान सक्छन्, बन्धन मुक्त भएर, फरिस्ता भएर। यसैको यादगार पर्व हो यो तीज पर्व। त्यसैले यसलाई मनमा राखेर, यसको रहस्यलाई हृदयङ्गम गरेर बुझेर, आज बाबाले भन्नुभयो नि समझदार बच्चा, समझदार को हो त भन्दा ज्ञानको यो रहस्यलाई बुझेर बल्ल ठिक छ लौकिक हिसाबले पर्व मनाऊ, तर ज्ञानको रहस्यलाई बुझेर, ज्ञानलाई बुझेर, ज्ञान बुद्धिमा राखेर बल्ल क्रियाकलापहरू, एक्टिभिटीहरू गर्ने। ठिक छ, स्नेह मिलन गरौँ होइन, मिष्टान्न भोजनहरू खाऊँ होइन, भेटघाटका कार्यक्रमहरू राखौँ, खुसीको लेनदेन गरौँ, मिठाईहरू खाऊँ होइन, सौगातहरूको लेनदेन गरौँ, यो पनि राम्रो छ। तर बुद्धिमा वास्तवमा बाबाले जो रहस्य बताउनु भएको छ, ज्ञानको रहस्य, ज्ञानको रहस्य हुनुपर्छ। बाँकी रातो रङ्ग शक्तिको प्रतीक हो, तर अब फेरि दुनियाँमा एकदमै देहको आकर्षण गर्ने रङ पनि फेरि रातो हो कि। दुनियाँमा दैहिक प्रदर्शन गर्ने, दैहिक आकर्षण सबैभन्दा बढी देहको आकर्षण रातो रङ्गबाट हुन्छ होइन। त्यो गलत प्रवृत्तिहरू गर्ने जो आकर्षण हुन्छ त्यो पनि रातो रङ्गले बढी इन्भोक गरिराखेका हुन्छ होइन। त्यही भएर यसको गलत अर्थ नलागोस्, किनकि रातो रङ्ग शक्तिको प्रतीक हो होइन। बाबाले जो ज्ञान र गुण शक्ति दिनुहुन्छ, ज्ञान पहेँलो रङ्गले प्रतिनिधित्व गर्छ ज्ञानलाई भने, शक्तिलाई प्रतिनिधित्व गर्छ रातो रङ्गले। वास्तवमा रातो रङ्ग त्यसको प्रतीक हो, शक्तिको प्रतीक हो। आत्माले बन्धनबाट मुक्त हुनका लागि, परमधाम जानका लागि शक्ति चाहिन्छ कि। सकारात्मक मार्गमा प्रवृत्त हुनका लागि पनि भित्र शक्ति चाहिन्छ होइन। सद्गुणहरूलाई भर्नका लागि, व्यवहारमा उतार्नका लागि पनि शक्ति चाहिन्छ कि। त्यो रातो रङ्गले प्रतिनिधित्व गर्छ। तर अब दुनियाँमा त के हुन्छ, रातो कपडा लगाएर देहको प्रदर्शन गर्ने अनि झन् नभड्केको आत्माहरूलाई पनि भड्काउने, त्यस्तो खालको छ। यसबाट विकृति नहोस्, यसबाट पाप नहोस्, किनकि अब त्यस्तै गीत बनाइयो, त्यो गीतबाट होइन त्यस्तो खालको एक्टिभिटीहरू गरियो, चेतना त्यस्तो आयो, दैहिक चेतना बढ्यो भने यसबाट पाप नै हुन्छ होइन। त्यस्तो खालको पापको मार्गमा प्रवृत्त नभइकन ज्ञानको मार्गमा प्रवृत्त भएर होइन, ज्ञानमय भएर, ज्ञानका सागर परमात्मालाई फलो गरेर होइन, ज्ञान गुणले सुसज्जित भएर, आत्मा भरिपूर्ण भएर, फरिस्ता बनेर परमधाम जाने यो तीजको सन्देश हो। सबै चेली दिदीबहिनीजीहरूलाई यही दिव्य सन्देश छ। बाबाको ज्ञानमा लागेर, बाबाको मार्गदर्शनमा चलेर होइन, सच्चा तीजहरू मनाउनु होला, तीज पर्व मनाउनु होला होइन। दाजुभाइहरूलाई पनि यही सन्देश छ। दिदीबहिनीहरू जो ज्ञानमा हुनुहुन्न उहाँहरूलाई पनि यस्तो सन्देश दिएर, शिव बाबाको ज्ञान दिएर, सन्देश दिएर यो तीज पर्व सच्चा यसको आध्यात्मिक रहस्य सहित यो मनाउनु होला भन्ने शुभकामना व्यक्त गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै तीज पर्वको दिदीबहिनीहरूलाई पनि, दाजुभाइहरूलाई पनि तीज पर्वको शुभकामना छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।